भने चाहिँ पुरै कम्प्लिटली डिफ्रेन्ट सेक्सन मान्छ। तर यदि हजुरहरूले पेज ब्रेक गरेर गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हरेक पेजले एउटा एउटा पेज मान्ने भयो कि। जस्तै अब यसैको कुरा गरौँ न, मैले यति लेखेँ होइन, अब हेर्नु यहाँ मैले यति लेखेँ होइन, अब यहाँ लेखेपछि यहाँनिर यसरी इन्टर हाने नि मैले, होइन मैले यहाँनिर पेज ब्रेक राख्न मन लाग्यो, इन्टर हाने भने त मैले अघि तपाईँलाई देखाएको थिएँ नि यहाँबाट यसरी पुरै देखिन्छ, तर होइन मलाई पेज ब्रेक यसरी पेज ब्रेक राख्नु तलपट्टि भयो कि। अब तपाईँले यो तलको योभन्दा माथिको जति चेन्ज गर्नु योभन्दा तलको जति चेन्ज गर्नु त्यसले यो पेजलाई केही पनि इफेक्ट गर्दैन कि, यो पेज अल टुगेदर सँगै रहन्छ कि। बुझ्नुभयो? त्यो अब हेर्नु यहाँनिर यत्रो धेरै स्पेसिङ आएको छ, कसरी स्पेसिङ आयो मैले याद छ अघि तपाईँलाई यो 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 पेज यहीँ माथि हुँदाखेरि मैले अघि पेज ब्रेक राखेको थिएँ नि, अहिले त देखाएको छैन नि। तर पेज ब्रेक तपाईँलाई हटाउनु छ भने चाहिँ त्योमा जाने यो यसरी यो क्लिक गर्नु नि, हेर्नु पेज ब्रेक देखाएको छ नि, यो अब यसरी ब्याक गर्नु नि, हट्यो यो। यसको तलपट्टि फेरि के भयो सडनली कन्टिन्यू भयो, देख्नुभयो हजुरहरूले? अघि थिएन सर एकचोटि रिपिट गरौँ न। यो चाहिँ बेसिक पेज ब्रेकको कन्सेप्ट हो। मैले अघि हजुरलाई सेक्सन ब्रेक देखाउँदाखेरि पेज ब्रेक पनि हुन्छ भनेर देखाउँदै राम्ररी देखाएन जस्तो। यो चाहिँ बेसिक गर्दाखेरि हाम्रो पेज ब्रेकको कन्सेप्ट हो। पेज ब्रेक भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू अब नर्मली सञ्जय सर एउटा कुरा, त्यो तपाईँ कहाँ गइरहनु भएको छ एक्चुअली त्यो सेक्सन पनि भन्दै गर्नु ल। यो भन्दाखेरि चाहिँ फेरि ब्लाइन्ड साथीहरू पनि भएको कारणले ए हुन्छ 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 सरी। त्यही म चाहिँ अघि हामीले इन्सर्टमा चाहिँ होइन हामी यहाँनिर देख्न सक्छौँ पेज ब्रेक भनेर एउटा इन्सर्टमा छ, अर्को चाहिँ लेआउटमा छ। दुईवटा ठाउँमा छ पेज ब्रेक चाहिँ, इन्सर्टमा पनि छ लेआउटमा पनि छ। यदि तपाईँ पेज ब्रेक गरेर सेक्सन ब्रेकै गर्नुहुन्छ भने चाहिँ तपाईँको यो चाहिँ लेआउटबाट गएर गर्ने हो होइन। यसमा तपाईँहरू यहाँ देख्न सक्छ टेक्स्ट ऱ्यापिङदेखि लिएर हरेक कुरा छ। अनि होइन मलाई पेज ब्रेक मात्रै गर्न मन छ भन्नु भने चाहिँ इन्सर्टबाट पेज ब्रेक भन्ने त्यहाँनिर भेरी लेफ्टमा पेजेसमा अप्सन हुन्छ, त्यो कभर पेज ब्ल्याङ्क पेज राख्ने पेज ब्रेक गर्ने भन्ने हुन्छ। त्यहाँ यो चाहिँ तपाईँको कभर पेज ब्रेकबाट चाहिँ यो चाहिँ भयो। अब मैले हेर्नु है यहाँ, अब मैले यो पेज ब्रेक सबै हटाइदिन्छु है अहिलेलाई। भयो अब यहाँनिर नि यसरी मैले यो पनि पेज ब्रेक यहाँ सबै पेज ब्रेकहरू हटाइदिएँ अहिलेलाई। पेज ब्रेक मात्रै हटाइदिएँ होइन। अब हेर्नु है यहाँनिर अब सबै छ तपाईँको के छ यहाँनिर पेज ब्रेक भएको छ नि, सबै पेज एकै ठाउँमा छ होइन। यसरी हेर्नुहोस् है अहिले होइन। सुरुमा हाम्रो यो पनि हुँदैन है, यो पनि सिलेक्ट गरेर आउँदैन, यस्तो हुन्छ हाम्रो पेज हो किन। अब हेर्नुहोस् मलाई इन्ट्रोडक्सन पछि यो तलको इन्ट्रोडक्सन मैले सर्टेन केही कुराहरू लेखेँ, त्यसपछि यो बेनिफिट्स मलाई भिन्दै पेजमा राख्नु मन लाग्यो, के गर्ने इन्सर्ट पेज ब्रेक गरिदिने। त्यो भयो भने के हुन्छ तपाईँको बेनिफिट्स अर्को एउटा इन्ट्रोडक्सन एउटा पेजमा भयो, बेनिफिट डिफ्रेन्ट पेजमा भयो। अनि अघि सरले भन्नुभएको थियो नि के अरे चलाउँदै यो एउटा फोटो चाहिँ अर्को पेजको इमेजमा गरेर बस्दिन्छ होइन, ओभरल्याप पनि हुने हुन्छ। त्यो भयो भने पनि तपाईँले के गरिदिने त्यतिखेर पेज ब्रेक गरिदिने। दुई ठाउँ पेज ब्रेक गरिदिने, एउटा टपमा अर्को यहाँ बटममा पनि एउटा त्यसरी पेज ब्रेक राखिदिनु। यो भयो भने के हुन्छ यो एज अ होल सेक्सन तपाईँको एउटा भएपछि तपाईँले तल माथि अरू पेजमा जति जे चेन्ज गरे पनि यो पेजलाई केही इफेक्ट पर्दैन है। अब हेर्नु अनि तपाईँले पेज ब्रेक हटाउनु पर्ने छ भने अहिले त यहाँ तपाईँहरूले पेज ब्रेक कतै पेज ब्रेक त गर्नु भएको छ तपाईँलाई थाहा छ त्यो, तर देख्नु भएको छ कतै देखेको छैन नि। यसको लागि चाहिँ होममा यो ठक्क यो प्याराग्राफको यहाँनिर के अरे A to Z भन्ने यहाँ टप राइट कर्नरमा एउटा सो एन्ड हाइड भन्ने छ कि होइन। यो चाहिँ तपाईँको ब जस्तो एउटा सिम्बल छ, त्यो गर्नु भने चाहिँ तपाईँको पेज ब्रेकहरू सबै देखाउँछ। पेज ब्रेक कहाँ गर्नु भएको छ, सेक्सन ब्रेक कहाँ गर्नु भएको छ, तपाईँले कहाँनिर स्पेसिङ राख्नु भएको छ, इच एन्ड एभ्रिथिङ। तपाईँले यदि मेरो स्क्रिनमा देखिरहनु भएको छ हरेक एउटा पार्ट पछि यो आइरहेछ कि हेर्नु है। अनि त्यसबाहेक अरू यहाँनिर सेक्सन ब्रेक पेज ब्रेकहरूमा नि हरेकमा यसरी आइरहेछ। अनि यो चाहिँ यसरी देखेपछि के हुन्छ तपाईँहरूलाई यो थाहा भयो नि त, यहाँनिर छ यसरी डिलिट गरिदिनु हट्यो। बेनिफिट्स यहाँ थिएन अघि, आइसक्यो बेनिफिट्स तल्लो पेजमा भएको यो भयो। अनि अर्को एउटा मैले छुट्याएको तपाईँहरूलाई
तपाईँले जति नि जे पनि तपाईँहरू गर्नुहुन्छ नि डकुमेन्टहरू जे पनि बनाउनुहुन्छ नि राम्रो ह्याबिट सेभ गरिहाल्ने ह्याबिट जे पनि स्टार्ट गर्नुहुन्छ नि होइन अब नेपालकोमा त अब तपाईँको ल्यापटपकै कुरा गर्नुहुन्छ ल्यापटप पावर अफ हुनसक्छ के हुनसक्छ अथवा के भएर बिग्रिन सक्छ अथवा के हुनसक्छ होइन जहिले नि एउटा सर्टेन पोर्सन गरिसकेपछि एउटा सर्टेन सेक्सन गरेपछि जहिले नि त्यो तपाईँले गर्नुभएको काम चाहिँ सेभ गर्ने बानी गर्नुहोस् सुरुमा चाहिँ तपाईँले सेभ एज गर्नु भइहाल्छ होइन अथवा सेभ एज गर्नु भइहाल्छ सर्टकट चाहिँ कन्ट्रोल बटन र एस बटन है तपाईँहरूलाई अलरेडी थाहा छ त्यही पनि मैले भनिरहेको किन भन्दाखेरि त्यो युजली चाहिँ तपाईँहरूको केही कारणले यदि अब घरमा त तपाईँहरू ल्यापटपमा गर्नुहुन्छ तर अफिसमा गर्दाखेरि केमा गर्नुहुन्छ कम्प्युटरमा गर्नुहुन्छ केही भएर त्यो कम्प्युटर सटडाउन भयो तपाईँले अब आधी घन्टा 1 घन्टा लगाएर एउटा काम गर्नु भएको थियो नि त्यो मिनट के भयो खेर गयो अब त्यो फेरि तपाईँले टिप गर्न मिल्दैन त्यो कारण चाहिँ गर्ने सेभ गर्ने बानी चाहिँ गरिरहनु जतिखेर नि कन्ट्रोल एस एउटा थिच्ने त हो नि तपाईँले एउटा सेक्सन गरेपछि अहिले चाहिँ मैले सेभ एज गरेँ यो चाहिँ मैले डेस्कटपमा होइन कोड ट्रेनिङ भनेर एउटा सेभ गरिदिएँ होइन अब मैले यहाँनिर अब केही थपेँ यसरी केही थप्यो भने अब यहाँनिर तपाईँले कन्ट्रोल एस गर्नुभयो भने कन्ट्रोल एस मात्रै गर्नु नि यसले के हो त्यो सेभ गरिदियो अब तपाईँले पछि अब भागेबस यो डिलिट भइहाल्यो कतै भएर डिलिट भइहाल्यो हटिहाल्यो भने पनि तपाईँ के हुन्छ भन्दाखेरि यहाँ तपाईँको ओडमा त रहिरह्यो नि फेरि खोलेर तपाईँले फेरि चलाउन मिल्ने भयो नि त यो चाहिँ तपाईँको एउटा गुड थिङ्स हो है युजली कसैले नि के गर्छ भने त्यो चाहिँ राम्रो कुरा हो अनि जहिले नि यो चाहिँ यो जुन मैले अघि तपाईँहरूलाई यो ब जस्तो सिम्बल देखाएको थिएँ त्यो चाहिँ तपाईँहरू कहिले टाइप गर्दा चाहिँ नराख्नु हटाएर गर्नु चाहिए बेला मात्रै राख्ने अनि फेरि पछि नचाहिएपछि फेरि हजुरहरू हटाउन सक्नुहुन्छ अरू के हजुरहरूलाई जिज्ञासा कोही सोध्नु छ प्रोभिन्सका साथीहरू बोल्नु भएन सर एउटा चाहिँ त्यो टेबलमा चाहिँ कुनै रो चाहिँ डिलिट गर्नु पर्यो भने चाहिँ ठ्याक्कै स्पेसिफिक एउटा कुनै रो त्यो चाहिँ कसरी गर्ने होला अब यहाँ ठ्याक्क टेबलमा छ हैन देख्नुभयो नि हैन हजुरहरूले अब मलाई यो रो डिलिट गर्न मन छ है केही गरेन यहाँ राइट क्लिक गर्ने डिलिट सेल्स भन्ने हुन्छ शिफ्ट अफ शिफ्ट लेफ्ट जे गरिनुहुन्छ त्यो रो डिलिट भयो तपाईलाई म अझ स्पेसिफिकली देखाउन पर्दाखेरि चाहिँ अब म यहाँ के लेखिदिन्छु है मैले यो लेखेको पार्ट चाहिँ डिलिट गर्नु परेछ है मैले सेलेक्ट गरेँ यसरी सेलेक्ट गर्ने दुईटा तरिका हुन्छ तपाईले यसरी ड्र्याग गरेर सेलेक्ट गर्न सक्नुहुन्छ अथवा यहाँनिर यसरी यहाँनिर जानु भने यहाँनिर पनि यसरी एउटा सेलेक्ट गर्ने यसरी अप्सन हुन्छ एउटा मात्रै सेलेक्ट गर्नु भने यसले पुरै रो बनाउँछ कि डिलिट गर्ने केसमा चाहिँ तपाईहरुको यसै एउटा मात्रै हुँदैन एउटा मात्रै हुँदैन पुरै हुन्छ डिलिट सेल्स गर्दा पुरै डिलिटै हुन्छ एउटा मात्रै पनि भयो त मैले एउटा मात्रै सेलेक्ट गरेको थिएँ नि हैन हेर्नु अघि यो एउटा मात्रै छ नि हैन हेर्नु मैले डिलिट सेल गरेँ नि एउटा मात्रै पनि भयो यो भयो बिग्रिन्छ हैन सर यो टेबलै हो अनि टेबल बिग्रिन्छ नि एउटा मात्रै टेबल त बिग्रिन्छ टेबल त बिग्रिने भयो तर तपाईहरुले इन्टायर रो डिलिट गर्नु डिलिट गर्नु अनि तपाईहरुलाई के रे भने नि अघि यो सेलहरुमा डिभिजन गर्नु छ भने चाहिँ मर्ज सेल स्प्लिट सेल्स अथवा यो तपाईले दुईटा मर्ज गर्नु छ भने मर्ज सेल्स यिनीहरु युज गरेर चाहिँ तपाईले टेबलहरु एडिटिङ गर्न सक्नुहुन्छ हजुरहरुले अच्छा राइट क्लिक गरेर अरु के हजुरहरुलाई हेलो हजुर भन्नुस् तो फर्मेट पेन्टरको युज वर्डमा कतिखेर गरिन्छ त्यो बताइदिनुहुन्छ है कुन चाहिँ होममै छ नि फर्मेट पेन्टरको चाहिँ त्यसको बारेमा पनि भन्नु न एक्सेलमा चाहिँ बढी नै हुन्छ त्यसको काम मैले वर्डमा त्यति यो युज गर्दिन त्यही भएर मलाई खासै चाहिँ थाहा छैन म त्यति युजै गर्दिन फर्मेट पेन्टर चाहिँ तर यो चाहिँ इफेक्टिभ हुन्छ जस्तो माथिको हेडिङ सेम तलको उसमा ल्याउनु पर्यो भने त्यो कपी गरेर हुने रहेछ यसमा सायद यो चाहिँ युजली चाहिँ म फर्मेट पेन्टरहरु चाहिँ त्यति युज गर्दिन किन भन्दाखेरि हाम्रो अब मनी वर्ड त भनेको त अब जे हो नि चलाएर सिक्ने कुरा हो नि त यो त म आफैले चलाएर आफैले चलाउँदा रिपोर्टहरु बनाउँदा सिकेको कारणले चाहिँ म यस्तो यो टुल्सहरु चाहिँ त्यति अलि कम युज गर्ने भएर होला सायद म त्यति युज गर्दिन त्यही भएर मलाई चाहिँ यसको बारेमा चाहिँ अलि थाहा छैन है यो त खासमा भन्दाखेरि नि सर जस्तो हजुरले एउटा रिपोर्ट पठाउनु भयो भने मलाई हजुर
त्यही फर्मेटमा चाहिँ मैले अर्को रिपोर्ट बनाउनु पर्यो भने त्यसलाई कपी गरेर यही फर्मेट पेन्टर गऱ्यो भने ठ्याक्कै त्यसैमा बन्छ क्या। त्यो चाहिँ मलाई थाहा थिएन। जस्तो अब हजुरले पठाउनु भएको रिपोर्ट एउटा उसमा छ होइन, जस्तो एउटा थीम्समा छ, एउटा थिम्समा छ, न्यू टाइम रोमस के अरे रोमन भनेर यति यति फन्ट दिनुभएको छ, अनि मैले बनाउँदा चाहिँ अर्को होला। तर हजुरकैमा चाहियो भने चाहिँ त्यसलाई चाहिँ कपी गरेर ठ्याक्कै फर्मेट पेन्टर गर्दाखेरि चाहिँ त्यसैमा आउँछ क्या। हामीले यो पुरा युनिफर्मिटी हुन्छ क्या रिपोर्टको चाहिँ। त्यो चाहिँ मलाई थाहा थिएन। एक्सेलमा त धेरै नै युज गरिन्छ, राम्रो हुन्छ यो। मैले चाहिँ अहिलेसम्म त्यो खास युज गरेको छैन फर्मेट पेन्टर भन्ने, त्यही भएर मलाई चाहिँ याद छैन। त त्यहाँ देखेँ मैले अहिले ठ्याक्कै हजुरले चलाइराख्दाखेरि याद आएर। हुन्छ सर। अरू के हजुरहरूलाई? हजुर टेबलमा त यो पोर्ट्रेटमा काम गर्दै गर्दाखेरि ल्यान्डस्केपमा पनि त्यही पेज गर्न सिकाउनु भएको थियो सर। एकचोटि फेरि मलाई बताइदिनु। पोर्ट्रेट पेज छ अनि पछि थर्ड पेज मानौँ न ल्यान्डस्केपमा गर्नुपर्ने हो, त्यसलाई एकचोटि फेरि रिपिट गरिदिनु भयो। हुन्छ ल, म रिपिट गरिदिन्छु त। यो पनि तपाईँले मैले अघि पेज के अरे सेक्सन ब्रेकहरूबाट देखाएको थिएँ नि, पेज ब्रेकहरूबाट। यो पनि त्यसरी हुने हो। जस्तै अब हेर्नु यहाँ माथिको यो सब अहिले सबै पेजहरू पोर्ट्रेटमा छन् होइन। हजुर हजुर हो। मैले अलरेडी यहाँनिर पेज ब्रेक राखेको अघि तपाईँले देख्नुभयो नि होइन। पेज ब्रेक अघि मैले राखेको थिएँ नि तपाईँहरूलाई यहाँनिर के अरे इन्सर्टमा गएर पेज ब्रेक अघि बनाएको थिएँ नि त यहाँनिर। हजुर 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 त्यो देख्नु भएको छ नि, त्यो गरेको छु नि त। पेज ब्रेक गर्नु भएन भने चाहिँ तपाईँले एउटा मात्रै चेन्ज गर्न सकिँदैन, तर तपाईँले पेज ब्रेक राख्नुभयो भने चाहिँ एउटा मात्रै चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले अलरेडी पेज ब्रेक राखिसकेको छु, यो पेजलाई म चेन्ज गर्छु है त। ओरिएन्टेसन ल्यान्डस्केप, यो सेक्सन ब्रेकले, सरी पेज ब्रेक होइन सेक्सन ब्रेकले चाहिँ गर्छ तपाईँहरूको। यो माथिको एउटा सेक्सन भयो होइन, यो सेक्सन ब्रेक पनि तपाईँलाई म देखाइदिन्छु है। त्यो अघिको होको त्यो ब भन्ने सिम्बलबाट गर्ने सेक्सन ब्रेक। सेक्सन ब्रेकले चाहिँ तलको एउटा देखायो। तपाईँले यहाँ तल फेरि यो तलको अर्को बनाउनु मन छ भने फेरि यो लेआउटमा जानुहोस्। यसलाई नि अब नेक्स्ट पेज सेक्सन ब्रेक गरिदिनुहोस्। अब यो तलको चाहिँ होइन, म ब्याक टु उसमै राख्छु भनेर तलको गर्नुभयो भने पोर्ट्रेट गर्नुभयो भने यो तलको पोर्ट्रेट, यो बिचको मात्रै ल्यान्डस्केप छ। हेर्नुभयो? खै मेरोमा त नेट स्लो हो कि के हो। त्यो सर्टेन जुन पेज हामीले चाहिँ ल्यान्डस्केप गर्ने हो त्यो मात्रै कपी गरेर गर्दा चाहिँ हुन्छ कि हुँदैन सन्देश? हुँदैन, त्यो मात्रै कपी गरेर चाहिँ हुँदैन। किन तपाईँले कपी गरेर पेस्ट गर्दाखेरि तपाईँको ओरिजिनल फर्मेट त तपाईँको के अरे जे बसेछ त्यही सेलेक्ट गरेर मैले कपी गरेर भने सायद त्यो मात्रै सेलेक्ट गर्नु हुँदैन। हुँदैन। म ट्राई गर्छु, त्यही पनि हजुरलाई यहाँ ट्राई गरिरहेको छु। भयो भने त भयो नि त। मैले युजली ल मैले यो पेज सेलेक्ट गरेँ होइन, पेज यति हो नि त। तलको नि भयो कि तलको त हुनु थियो नि त। अनि मैले यो इमिडिएटली ब्याक टु कसरी गइरहेको छु भन्दाखेरि कन्ट्रोल जेड भन्ने अप्सनबाट गएर चाहिँ। सन्जय सर, अहिले हामीले त्यो अघि बनाएको त्यो जुन ऊ थियो नि फोटोहरू राखेको थियो नि, अहिले हामीले चलाउँदै जाँदाखेरि त्यो फोटोहरू सर्यो के फेरि? पेज ब्रेक राखिसकेपछि नि हजुरको सर्या छ? होइन सर्कैमा सर्या देखाएको थिएँ अहिले भर्खर तुरुन्तै एकछिन अगाडि। त्यो ल्यान्डस्केप गर्नुभयो नि त्यसपछि त्यो फोटो ल्यान्डस्केप गर्दाखेरि त यो त तपाईँको ठुलो भएर त त्यो त सरिहाल्छ नि। त्यो त अब तपाईँको यही हेर्नु। अब ल म यही गरिदिन्छु है त। हेर्नु अहिले पेज यसको के छ, विथ सानो छ नि होइन। अब यसको विथ त्यसरी बढेपछि तपाईँको सरिहाल्छ नि यो पेज त। यसमै गरेपछि पो सर्यो त। तर तपाईँको मैले यो यदि चलाएको छैन भने त अरू चलाइरहँदाखेरि त यो त सर्या छैन त। मैले यहाँ माथि जति जे गरौँ, मैले यतापट्टि जति चेन्ज गरौँ यसले, तर यो पेजलाई त इफेक्ट पारेन नि त। पेज केही भएको छैन, यो पेज केही भएको छैन। मैले तपाईँले यहाँनिर जति इन्टर दाबे जति जे गरे पनि तपाईँको तल पेजलाई केही पनि इफेक्ट गरेन नि त। हुन्छ सर, हुन्छ। मैले ओभरल्यापिङ गरेको देखियो अनि त्यसपछि बुझेँ, तपाईँले भन्नुभएको बुझेँ। तर मैले त्यो चाहिँ तपाईँले ल्यान्डस्केप र ऊ देखाउँदाखेरि चाहिँ भएको हो, त्यो पोर्ट्रेट देखाउँदाखेरि। अरू केही? हजुर मलाई इन्सर्टको त्यो लिङ्क्स, हाइपर लिङ्क, बुकमार्क अनि क्रस रेफरेन्सको बारेमा भन्दैन न। ओके, यो तपाईँ यहाँ देखिरहनु भएको छैन लिङ्क, हाइपर लिङ्क र बुकमार्क।
हैन ओके अब लिङ्क भने के हो हाइपर लिङ्क भनेको चाहिँ तपाईँहरू कुनै पनि अब तपाईँहरू यहाँनिर अब केही उ गर्नु भएको छैन यहाँनिर तपाईँ यो ओड छ नि यो ओडमा चाहिँ तपाईँहरू अब हाइपर लिङ्क गर्नुभयो भने चाहिँ तपाईँले यो ओड कसैले क्लिक गर्ने बित्तिकै कुनै एउटा अर्को ठाउँमा जान्छ जस्तै अब हाइपर लिङ्क गरेर हाइपर लिङ्क गर्नुभयो अब तपाईँले यो चिज गर्ने के कुनै तपाईँको गर्न मिल्छ कुनै अरू फाइल खोल्न मिल्ने अथवा तपाईँले कुनै नेटमा अरू कतै ठाउँमा जान मिल्ने बनाउनु मिल्छ जस्तै अब मैले त्यो थिचेपछि होइन अब मैले यो असाइनमेन्ट भन्ने यहाँ देखिरहनु भएको छ नि मैले यो ओपन गर्न मिल्ने भनेको थिएँ मैले हाइपर लिङ्क थिचेपछि अघि देख्नु भएन होइन गर्दै नि अब यो यसरी कन्ट्रोल क्लिक गऱ्यो भने यसले त्यो असाइनमेन्ट भन्ने खोलिदिन्छ कि यसरी यो भयो लिङ्कको कुरा है म लिङ्क हटाइदिएँ अहिले यसमा अब बुकमार्क भनेको चाहिँ तपाईँहरू अब बुकमार्कमा त्यति युज गरेर ओके बुकमार्कले के गर्छ एक्चुअली हेरौँ न तिमी पनि बुकमार्क्स वाज विथ हाइपर लिङ्क टु लेट यु जम्प टु अ स्पेसिफिक प्लेस इन यर डकुमेन्ट त्यो त अब तपाईँको यो त यसले नि गर्छ नि जस्तै अब यहाँनिर हेर्ने मेरो यहाँनिर यो ओड भनेको छ नि होइन यहाँनिर कन्ट्रोल क्लिक गऱ्यो भने तपाईँको त्यो जहाँ छ त्यही जान्छ बुकमार्क भनेको चाहिँ त्यही गर्छ तपाईँले के गरिदिन्छ यो सबै चाहिँ यिनीहरूले बुकमार्क गरेर राखे जस्तै होइन यसले चाहिँ तपाईँको आफ्नै सेक्सनमा कुनै एउटा सेक्सनमा कतै छ भने चाहिँ बुकमार्क गर्नुभयो भने चाहिँ यहाँ क्लिक गर्दा चाहिँ त्यो चाहिँ त्यहाँनिर पुग्छ कि कन्ट्रोल क्लिक गर्नुभयो भने चाहिँ जस्तै बुकमार्कको काम चाहिँ त्यो हो अनि अर्को क्रस रिफरेन्सिङ के छ क्रस रिफरेन्सिङको refer to a specific place in your document such as headings, figures, and cross reference is hyperlink where the label is automatically generated. It's great if you want to include the name of the thing you are referencing. यो भनेको तपाईँको अघि मैले सुरुमा तपाईँको नर्मल रिफरेन्सिङको कुरा गरे जस्तै हो तपाईँहरूलाई अब जस्तै अब कुनै न एउटा कुराहरू चाहिँ अरू केसँग रिफरेन्सिङ गर्नु छ भने चाहिँ अब क्रस रिफरेन्सिङ गरेर गर्न सक्नुहुन्छ पेज नम्बरसँग रिफरेन्सिङ गर्नुहुन्छ कि अथवा हाइपरलिङ्क इन्सर्ट गरेर गर्नुहुन्छ कि हाइपरलिङ्क गरेर गर्नुहुन्छ त्यो चाहिँ गर्नु होला ल हेडिङसँग रिफरेन्सिङ गरेर सब हेडिङ अब यो चाहिँ सब हेडिङसँग रिफरेन्सिङ गरिदिउँ भने नि यसरी इन्सर्ट गरौँ न होइन यसरी रिफरेन्सिङ हुन्छ यो चाहिँ सब हेडिङसँग गएर यो चाहिँ यतापट्टि यो सब हेडिङ भन्ने हाम्रो जहाँ छ त्योसँग चाहिँ गएर रिफरेन्सिङ बस्ने केही पनि होइन हजुरहरूलाई अरू केही सर मलाई एउटा कुरा जान्न मन लाग्यो भन्नुहोस् न मैले सबभन्दा पहिला म सरलाई यसरी स्क्रिन सेयर गर्न पाए पनि सजिलो हुन्थ्यो होला सर त्यो अलिकति आइडिया जान्न मन लागेको छ मेरो स्क्रिन सेयर गर्न मन लाग्यो भने हुन्छ म मेरो स्क्रिन अफ गरिदिन्छु नि त हजुरको स्क्रिन सेयर गर्नु अलिकति यो थोरै त्यो मैले डाउनलोड गरेको कुरा एक ठाउँबाट त्यो अलिकति जान्न मन लागेर सर हुन्छ हजुरको स्क्रिन सेयर गरिदिनु त हुन्छ मेरो स्क्रिन अफ भइसक्यो भयो कि भएन सर छैन भएको छैन भयो ल भयो सर देखाउनुहोस् हो जस्तो यो कुरा जस्तो यहाँभित्रको यो एउटा कुरा चाहिँ जस्तो यो एउटा किताबको कुरा हो सर यो मलाई चाहिँ यहाँभित्रको कुरा कपी गर्नु मन लाग्थ्यो सर होइन तर यो बोर्डरलाई मैले हटाउन चाहिँ जानेन के सर भित्रको मात्रै कपी गर्नु मन लाग्यो हजुर हो एकदमै सर यो के तपाईँले फोटो निकाल्नु भयो के निकाल्नु भयो यो चाहिँ एउटा किताब डाउनलोड गरेको सर मैले विशेष गरिकन उताबाट के अरे यो एउटा लिङ्क पाएर लिङ्कबाट डाउनलोड गरेको सर अनि मलाई यहाँभित्र कुरा चाहिँ कपी गरेर राख्न मन थियो वर्डमा चाहिँ तर मैले यो चाहिँ तपाईँको के भन्दाखेरि यो चाहिँ तपाईँको एज अ इमेज बसिरहेछ है हजुर सर हजुर एज अ इमेज बसेपछि तपाईँले त्यो कपी गर्न मिल्दैन यदि तपाईँको पिडिएफ भए भए चाहिँ तपाईँको मिल्थ्यो होइन हजुर सर एज अ इमेज भएपछि तपाईँको वर्ड रेकग्निसन भनेर भिन्दै सफ्टवेयर निकालेर गर्नुभयो भने चाहिँ मिल्छ वर्डबाटै चाहिँ सायद वर्डले चाहिँ मोस्ट प्रोबेबली गर्दैन तपाईँहरूको ए ओके जस्तो यसलाई पिडिएफ गरेर कपी गर्न मिल्छ कि मिल्दैन सर अब तपाईँले पिडिएफ गर्नु भने त्यसलाई के अरे त्यो पिडिएफले तपाईँलाई अब म कुनै एउटा पिडिएफ डाउनलोड गरेर देखाइदिन्छु है तपाईँलाई एकछिन म मेरो स्क्रिन सेयर गर्छु है एकचोटि हुन्छ सर यसलाई म अफ गर्छु नि मेरो स्क्रिन सेयर गरेँ नि देख्नु भएको छ नि मेरो स्क्रिन अब
सरको मेरो पढ्न आयो हेर्ने हजुर हेर्ने यो एउटा पिडिएफ फाइल हो, देखिरहनु भएको छ नि हजुरहरूले है। एउटा दुईवटा अप्सन छ, हजुरहरूले पिडिएफ फाइलै छ भने चाहिँ यसरी यहाँबाट कपी नि गर्न मिल्छ है। मैले यो कन्ट्रोल सी गरेँ, म यहाँ वर्डमा गएँ, यहाँ तल गएर ल यहाँनिर मैले यसरी पी गरिदियो भने आयो होइन, एउटा तरिका छ। अर्को होइन, तपाईँलाई पुरै पिडिएफै चेन्ज गर्न मन छ भने यो पहिला डाउनलोड गर्ने, डेमो भनेर डाउनलोड्समा छ होइन। राइट क्लिक होइन, तपाईँ ओपन विथ, यहाँ देख्नुभयो नि अप्सन है, चुज एनदर एप, कोड के गर्नु होइन, एकछिन टाइम लाग्छ तर यसले ओपन गरिदिन्छ तपाईँहरूको पिडिएफ फाइल। तपाईँको वर्ड नर्मल वर्ड डकुमेन्टै बनाइदिन्छ कि। सर त्यो इमेज फाइललाई चाहिँ त्यसरी गर्न मिलेर अघि मैले सेयर गरेको जस्तो कुरालाई सर इमेजलाई चाहिँ वर्डले मोस्ट प्रोबेबली अब अहिले नयाँ के लिएर आयो भने चाहिँ थाहा छैन, नत्र चाहिँ युजली दिँदैन ल हेर्ने होइन। अघि पिडिएफमा थियो नि हेर्ने, म पिडिएफ पनि देखाइदिन्छु हजुरहरूलाई, दुईवटा स्क्रिन बनाएर देखाइदिन्छु है। छुमन आउँछ र हेर्ने, यो चाहिँ तपाईँको डकुमेन्ट, यो चाहिँ पिडिएफ फाइल थियो अघि हेर्ने, पिडिएफ फाइललाई यो वर्डमा ट्रान्सफर भइसक्यो कि देख्नुभयो। मोस्ट प्रोबेबली त्यो तपाईँले अघि हेर्नुभएको बुक पनि मोस्ट प्रोबेबली अब त्यो तपाईँको पिडिएफमा कतै होला, त्यो पिडिएफ भेटाउनु भयो भने चाहिँ तपाईँले यसरी वर्डमा ट्रान्सफर गर्न मिल्नुहुन्छ अनि त्यसमा भएको कुराहरू कपी गर्न सक्नुहुन्छ। यो भयो, यो चाहिँ तपाईँहरूले अहिले चाहिँ यो वर्डले चाहिँ यो अहिले लिएर आएको भइसक्यो, 3-4 अलमोस्ट 4 इयर्स चाहिँ भइसक्यो। पिडिएफ टु वर्ड, वर्ड टु पिडिएफ गर्न मिल्ने बनाएको छ यिनीहरूले। त्यो चाहिँ 13 भर्सन पछि चाहिँ छ सर। अरू के हजुरहरूलाई? जिजीलाई एउटा मेसेज, जस्तै त्यो अरू साथीहरूलाई पनि काम लाग्न सक्छ। इमेजको अहिलेको इङ्ग्लिस थियो है त्यो चाहिँ? हजुर, उहाँको इमेज त सिम्पल अरू इमेज टु वर्ड प्रयोग गरेर इङ्ग्लिसको त धेरै गर्न सकिन्छ, तर यहाँ चाहिँ समस्या सबभन्दा नेपालीमा छ कि कहिलेकाहीँ जस्तै साथीहरूले डकुमेन्टहरू प्रिन्ट भएको मन्त्रालयहरूबाट ल्याउनुहुन्छ कम्प्युटराइज गरेको, तर डकुमेन्ट हार्ड कपी हुन्छ अनि त्यसलाई स्क्यान गरिन्छ अनि त्यसको एक्सेसिबिलिटीको कुरा पनि आउँछ। त्यत्रो राम्रो कुरा उठाउनु भएको छ कि उहाँले। त्यो हो भने चाहिँ अहिले एउटा अप्सन छ, गुगल ड्राइभमा तपाईँले यदि अपलोड गर्नुभयो यो इमेजलाई भने, यही जिजीकै कुरालाई पनि इमेज बेसलाई गुगल ड्राइभमा अपलोड गरेर त्यसलाई ओपन विथ डक्स गर्नुभयो भने चाहिँ युनिकोडमा, यदि नेपाली छ भने युनिकोडमा र इङ्ग्लिसमा छ भने वर्डमा नै निकालिदिन्छ है। ओके, सरसँग म कुरा गर्छु त्यो विषयमा चाहिँ। हो, त्यो सबै साथीहरूलाई एकदमै यो अहिले कस्तो हुन्छ भने स्क्यान गरेको डकुमेन्ट पठाउन पाइँदैन। तपाईँले थाहा पाइहाल्नुभयो, हिजो एक्सेसिबिलिटीको कुरा गर्दाखेरि चाहिँ हामीले स्क्यान गरेको इजिली एक्सेसिबल हुन्न, अनि त्यो कारणले गर्दा युनिकोडमा लिन, इङ्ग्लिसको त अरू पनि सफ्टवेयर छ, अरू अप्सन छ, तर नेपालीको पनि इभन अहिले समाधान भइसकेको छ केही पेजको लागि। त्यो पनि 10 पेज 10 पेजभन्दा माथिको चाहिँ एकैचोटि गर्दैन। 10 पेज बिलोको डकुमेन्ट चाहिँ अहिले सजिलै गुगल ड्राइभमा अपलोड गरेर युनिकोडमा निकाल्न सकिन्छ। जस्तै नेपालीको कुरा चाहिँ विमल सर, प्रितिमा भएको हार्ड कपीलाई पनि युनिकोडमा गरिदिन्छ त्यसले? सबै कुनै पनि चिजको हार्ड कपी, तर तपाईँको 10 पेज अहिले चाहिँ त्यसको लिमिटेसन छ, अनलाइनमै हुनुपर्छ। सिम्पल अरू केही होइन, 10 पेजभन्दा मुनिकोलाई इमेजलाई अपलोड गर्नु अनि ओपन विथ गुगल डक्स गर्नु, ठ्याक्क युनिकोडमा कन्भर्ट गरिदिइहाल्छ। युनिकोड प्रिति अथवा कुनै पनि फन्ट छ भने।
सबैको क्वेरिजहरू सकिएको हो जस्तो छ। अब चुपचाप लाग्नुभयो। ठ्याक्क 2 पनि बज्यो नि त सर। 2 बज्ने बेला नि भयो। 2 विमलजी बजेर हजुर 2 बजेर पनि होला। विमलजी ठ्याक्क हिजोको 2 बाँकी मिनेट छ एउटा 2 मिनेट बाँकी रहेछ। कसैको केही क्वेरी छ भने विमलजीको हिजोको बाँकी छ। छ भने हिजोको बाँकी छ भन्नुभएको थियो। ओके मेरो एउटा मेसेज थियो, ठ्याक्कै तपाईँहरूले ठिक छ। सबैजनाले थाहा पाउनु भएको पनि होला। सञ्जय सरसँग केही छ भने पहिले उहाँको समयको लागि चाहिँ पहिले एक्ज्याक्ट उहाँलाई एकदम धन्यवाद दिउँ। अरू केही साथीहरू केही जिज्ञासा छैन भनेदेखि उहाँको अरू काम होला पनि फेरि अझै होइन। 1.5 मिनेट बाँकी छ। होइन ठिक छ, भन्नुहोस् न के छ भने। म यही छु, म गएको छैन कतै नि। अब एकपटक त्यसो भएदेखि सबैजनाको तर्फबाट सञ्जय सरलाई धन्यवाद दिउँ। साथीहरूको जिज्ञासा छैन जस्तो लागेको छ। पछि हामी सञ्जय सरसँग पनि सेयरिङ गर्छौँ। अञ्जनाजीले एउटा लिङ्क सेयरिङ गर्नुहुन्छ एकछिन पछाडि। त्यो चाहिँ इभ्यालुएसन एकदम छोटो छ। हजुरहरूलाई त्यो लिङ्ककै पुरा मिनट पनि लाग्दैन, त्यस्तो सर्ट क्वेसन बनाउनु भएको छ उहाँले। गुगलमा ड्राइभमा छ त्यो, र कसले पठाउनु भयो भन्ने कुरा थाहा पाउनुहुन्न। त्यो नाम पनि आउँदैन, इमेल पनि चाहिँदैन, के पनि चाहिँदैन। त्यो एउटा इभ्यालुएसन यो आजको चाहिँ तालिम कस्तो भयो भन्ने कुरा त प्रत्येक दिनको इभ्यालुएसन हुन्छ। हामीले त्यो एउटा फर्म बनाएको छौँ, त्यसमा अरू आवश्यकता अनुसार परिमार्जन गर्न सकिन्छ। अहिले चाहिँ हामीले एकदम त्यो तपाईँको चाहिँ त्यो गोप्य रहन्छ। त्यो फर्म चाहिँ पछाडि भरिदिनु होला। त्यो हामी चाहिँ सञ्जय सरलाई पनि सेयरिङ गर्छौँ। कस्तो रह्यो आजको तालिम भन्ने यहाँको पृष्ठ पर्छौँ, तर कसले भरेको भन्ने चाहिँ केही पनि थाहा हुँदैन एकदमै। त्यसमा चाहिँ 100% स्योर तपाईँहरूलाई एकदम। मैले मेरो जिमेल आइडी चाहिँ हजुरलाई सेयर गर्दैछु मैले च्याटमा, एकचोटि चेक गर्नु। हुन्छ हुन्छ, त्यो लिङ्क चाहिँ हामी सञ्जय सरलाई सेयरिङ गर्छौँ पछाडि। ल त्यसो भएदेखि केही जिज्ञासा छैन, पछि केही रहेछ भने फेरि उहाँको हामीलाई अघि नै भनिसक्नु भएको छ सहयोग प्राविधिक कुनै किसिमको चाहिँ सिप ज्ञान हामीलाई चाहिँ आवश्यक परे उहाँसँग हामी सम्मान गर्छौँ। जिमेल सरले सेयरिङ गरिदिनु भएको छ उहाँलाई फेरि हामी। सरी अनि सञ्जय सरले चाहिँ फेसबुकको प्रोफाइलको लिङ्क पनि सेयर गरिदिनु भयो भने त्यसो त्यहाँ पनि जोडिन अलिक सजिलो हुन्थ्यो होला। एकछिन है, म पहिला यो मेरो आउटलुकको चाहिँ तपाईँलाई मेरो आउटलुकको भयो होइन। फेसबुकमा चाहिँ हजुरहरूले यदि साइन्स खत्री भनेर यदि खोज्नुहुन्छ चाहिँ हजुरहरूले मेरो नाम भेटाउन सक्नुहुन्छ। राजु सर मसँग एड हुनुहुन्छ, राजु सरबाट मलाई भेटाउनुहुन्छ हजुरहरूले। बच्चा बोलिरहनु भएको छ पछाडि, यसो म्युट गर्न पाए राम्रो हुन्थ्यो। ल त्यसो भएदेखि अब सञ्जय सरलाई एकदम धन्यवाद भनौँ। अनि तपाईँहरूको समय केही अब अरू यदि छ भने, अब यो चाहिँ तपाईँहरूको आफ्नो समय छ भने मात्रै, हाम्रो निर्धारित गरेको समय सकियो। सायद एक्सेसिबिलिटीको बारेमा केही 2-3वटा कुराहरू बाँकी छ भनेर भन्नुहुन्थ्यो विमल सरले। यदि छ भने यहाँहरूसँग समय छ भने चाहिँ सरले सेयरिङ गर्नुहुन्छ। तर सबै एग्री हो भनेदेखि चाहिँ अब हुन्छ भनेर भन्नु होला, अथवा चाहिँ मेसेज पठाइदिनु, अनि मात्रै सजिलो हुन्छ होला उहाँलाई पनि अगाडि बढ्नको लागि। 2 घण्टा आजलाई चाहिँ यसो गरौँ होला। आजलाई 2 घण्टा अब धेरै नगरौँ। म मेरो एउटा मेसेज छ त्यसमा। मैले यही आज र हिजोको सेसनलाई खालि रेफरेन्सिङ गर्न खोजेँ। जस्तै सञ्जय सरले आज जति पनि सबै फिचरहरू देखाउनु भयो, हिजो हामीले डिस्कसन गरेको केही कुराहरूमा तपाईँहरूले थाहा पाइहाल्नुभयो। जस्तै त्यो चाहिँ कस्तो, उहाँले कुनै पनि ठाउँमा एक्सेसिबिलिटीको कुरा नगरिकन पनि यो फिचरहरू को युटिलिटीको उपयोगिताको बारेमा जसरी कुरा गर्नुभयो भनेपछि एक्सेसिबिलिटी पक्कै पनि यो सबै ठाउँमा जोडिन्छ। अब तपाईँले कसरी नबुझिदिनु होला मेरो मेसेज भने, जस्तै हिजो हामीले गरेको कुरा चाहिँ त्यो एक्सेसिबिलिटीको लागि हो, अथवा स्क्रिन रिडरले पढ्ने डकुमेन्ट चाहिँ त्यसरी बनाउनु पर्छ, अनि बाँकी चाहिँ उहाँले आज भनेको कुराहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ नबुझिदिनु होला। यसलाई जोइन गरेर कसरी बुझिदिनु होला, फिचर त्यही नै हो माइक्रोसफ्टको। तर त्यसलाई जस्तै उहाँले आज अघि जस्तै माथि र तल ब्रेक गरेर एउटै पेजमा 3टा फोटो पनि कसरी फिक्स गरेर राख्ने भनेर सिकाउनु भयो। त्यसैलाई त्यो फोटोलाई इनलाइन गर्न, अल टेक्स्ट राख्न र क्याप्सनिङ गर्न 3 चिज चाहिँ इमेजमा नबिर्सिनु होला। हो त्यस्तै चाहिँ कहीँ पनि यदि ग्राफिकल प्रेजेन्टेसन राख्नुहुन्छ, ग्राफिकल एलिमेन्ट जोड्नुहुन्छ भने चाहिँ त्यसको यो कुरा चाहिँ जोड्न नबिर्सिनु होला, ताकि त्यसले
एक्सेसिबल नभएर। अनि अब यो सबै गरिसकेपछि लास्टमा तपाईँहरूसँग अप्सन छ, हिजो हामीले बारम्बार पनि चेक गरेको थियौँ, माइक्रोसफ्टमा एक्सेसिबिलिटी फिचर चेक गर्न मिल्छ। तपाईँहरूलाई डाउट लाग्यो मैले यो फिचरहरूमा काम गरेँ, यो एक्सेसिबल भयो कि भएन होला भनेर डाउट लाग्छ भने ठ्याक्क काम गरिसकेपछि एक्सेसिबिलिटी फिचरमा जानु, एक्सेसिबिलिटी चेकिङमा जानु र अनि चेक गर्नु, त्यहाँ चाहिँ हिन्ट्सहरू मिल्छ। अब नो फाउन्ड, आइटम फाउन्ड भन्यो भने ह्याप्पी हुनुहोस् कि तपाईँहरूको डकुमेन्ट चाहिँ एक्सेसिबल छ, त्यति मात्रै हो। नत्र यो एक्सेसिबिलिटी र अरू उहाँले भनेको फिचरहरू चाहिँ कोलाइड गर्दैन अथवा कन्फ्लिक्ट गर्दैन, द्वन्द्वमा जाँदैन होइन। त्यति मात्रै हामी जुन फिचर चलाउँछौँ त्यसलाई विभिन्न डिसेबिलिटी भएको मान्छेहरूले पनि पढ्न सक्ने बनाउनु होस् भन्ने चाहिँ हाम्रो चाहना हो। हस्, थ्याङ्क यू। यति मात्रै हो आजको लागि मेसेज। विमलजी हजुर, कति दिनलाई तपाईँले साँच्ने हो? फर नेक्स्ट टाइम। हस्, बाई बाई भनौँ त्यसो भए है त। त्यसो भए सकाउ होला राज सर। सबैजनालाई अब सकाउँ। के छ अञ्जनाजीले के भन्दै हुनुहुन्छ? सिन्जाजीले? विमलजी लिङ्क सेयर गरिसक्नु भयो अञ्जनाजी? हजुरले लिङ्क सेयर गर्नुभयो नि सर? यो ट्रेनिङ रुममै सेयरिङ गरौँ सबैलाई? हजुर, ट्रेनिङ रुममा सेयरिङ गरिदिउँ लिङ्क। हजुर, ट्रेनिङ रुममा लिङ्क सेयरिङ गरिदिउँ। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो सञ्जय सरले के भन्न खोज्नु भएको हो? विमलजी म के भन्न खोजेको मैले केही पनि भन्न खोजेको छैन। दुईजना सञ्जय सर हुनुहुन्छ यहाँ, अर्को सञ्जय श्रीवास्तव सर पनि हुनुहुन्छ। त्यही अनफर्चुनेटली म हिजो पार्टिसिपेट हुन पाइनँ, त्यसले गर्दा चाहिँ एक्सेसिबिलिटीको बारेमा मलाई केही पनि नलेज भएन है विमलजी, सरी है। ए ओके, होइन ठिक छ, हामी फेरि गर्छौँ। र यसको यस्तो छ, हिजो नै सकिने होइन। अब हामी एक्सेल पनि आज वर्डको थप कुराहरू भयो। हिजो हामीले कमिटमेन्ट गराएको थियौँ नि त, खालि हिजो एक्सेसिबिलिटीको कुरा मात्रै गऱ्यौँ, थप केही फिचरहरू सहित हामी अर्को दिन आउनेछौँ भनेर आज आयौँ। अब एक्सेल पनि सकाएपछि हामी अन्तिम डे यो सेसनहरू अलिक 8-10वटा चलिसकेपछि अलि 1-1.5 हप्तापछि फेरि एउटा रिफ्रेसमेन्ट चाहिँ एक्सेसिबिलिटीमा फेरि गर्नुपर्छ भन्ने सोचिरहेछौँ हामी। राजु सर, सबैजनालाई मैले जुन अघि राज सरले भन्नुभएको अनलाइन फर्म, इभ्यालुएसन फर्म मैले ग्रुपमा सेयर गरेको छु। कृपया एकपटक हेरिदिनु होला अनि भरि पनि दिनु होला। केही समस्या भएमा मेसेज गर्नु होला, त्यस्तो केही अप्ठ्यारो भएमा। हस्, थ्याङ्क यू। फर्म भर्न चाहिँ यहाँहरूलाई खोलिसकेपछि बढीमा 10 सेकेन्ड लाग्छ। हजुर, एकदम छोटो क्वेसन। बढीमा 10 सेकेन्ड? यसमा मात्रै हो कि हो राज सर? दुईटा एकदम। यहाँहरूलाई केही कमेन्ट भयो 30 सेकेन्ड जति, नभए 10 सेकेन्ड। हुन्छ, त्यो गरौँला। ओके, हवस्। ल, अब यसो भए सबैजनालाई चाहिँ एकदम धन्यवाद। कहिले हो सर? सन्डे चाहिँ हाम्रो अब चाहिँ यो इमेल र त्यस पछाडि चाहिँ अनि अलिकति सञ्जालीकरण, इमेलको चाहिँ प्रयोग र यसको सञ्जालीकरण कसरी गर्ने, डाटाहरू कसरी राख्ने र इमेललाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा छ। त्यो लिङ्क पनि हामी सेड्युल पनि लिङ्क सेयर गर्छौँ। एकछिन पछाडि एडिट हुँदैछ। 1-2जना चाहिँ हाम्रो सहजकर्ता व्यक्तिहरूको चाहिँ नाम अलिक फाइनल नभएर हो, कन्ट्याक्ट नभइसकेको कारणले। पर्सि चाहिँ हामीसँग नोदनाथ सर हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयबाट। 12 बजे नै हो नि होइन सर? हजुर, सेम टाइम 12 बजे नै छ। 12 बजाउने हो। ल, हुन्छ। हस्, ल, एकदम हस् ल, सबैमा ल, सबैलाई नमस्कार, धन्यवाद। फर्म भरिदिन नभुल्नु होला, सबैले भरिदिनु होला फर्म। भाइ के हो? कल्ला हो?